<coughs> जब हामी अघि बढ्नेछौँ अब हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ वचनको निम्ति माफी प्रार्थना गर्नेछु आउनुहोस् शिर झुकाउँ स्वर्ग hmm. र पृथ्वीका विराजमान सृष्टकर्ता मालिक परमेश्वर तपाईँ धन्यवाद दिन्छु प्रभु तपाईँ धन्यवाद दिन्छु यस कारण परमेश्वर पिता किनभने प्रभु तपाईँ साँच्चै धन्यवाद योग्य तपाईँ हुनुहुन्छ प्रभु तपाईँले हामीलाई परमेश्वर पिता यो रात्रिको समय परमेश्वर पिता दिनभरि पिता काम गरेर मान्छे प्रभु सुत्ने बेला परमेश्वर पिता प्रभु बिस्तारमा पल्टिने बेला प्रभु तपाईँले भने अनुसार प्रभु तिमीहरू काम गरेर आइसकेपछि घरभित्र पस् पस्ने बेलामा पनि होस् या प्रभु या बाहिरतिर हुँदाखेरि तिमीहरूलाई मलाई सम्झना गएर भन्नुभएको छ परमेश्वर पिता प्रभु र परमेश्वर पिता प्रभु अहिले हामी तपाईँलाई प्रभु सम्झिँदै परमेश्वर पिता प्रभु जुन प्रभु अहिले सङ्गति गरेको यो घर परिवारसँग मिलेर परमेश्वर पिता र प्रभु अहिले हामी जुन परमेश्वर पिता प्रभु एउटा मुख्य परमेश्वर परमेश्वित भागतर्फ हामी आएको छौँ परमेश्वर जुन कि प्रभु हामीले भन्छौँ प्रभु प्रभु हाम्रो आत्माको लागि परमेश्वर पिता भोजन खान हामी जाँदैछौँ पिता शारीरिकको भोजन त हामी जहिले पनि परमेश्वर पिता जुन बेला पनि खाइरहन्छौँ परमेश्वर पिता तर प्रभु आत्मिकी भोजन चाहिँ हामी कमै मात्रामा हामी खाइरहेको हुन्छ परमेश्वर पिता तर प्रभु अहिले हामी आत्मिकी भोजनको लागि हामी तिर् खाएको छौँ परमेश्वर पिता प्रभु तपाईँ तृप्त पार्नुहोस् परमेश्वर पिता प्रार्थना गर्छु जसले यो आत्मिकी भोजन तयार पाएर ल्याउनु भएको छ परमेश्वर पिता प्रभु जसरी परमेश्वर पिता उहाँले तयार पार्नु भएको छ जसरी परमेश्वर पिता उहाँले परमेश्वर पिता बनाउनु भएको छ त्यो भन्दा पनि उत्तम तरिकाले उहाँले प्रभु हामीले हाम्रो माझमा पस्किन सक्नुभएको होस् परमेश पिता ऊ त्यो आत्मिक भोजन हामी लिनेछौँ खानेछौँ प्रभु त्यो आत्मिक भोजनद्वारा परमेशपिता आत्मिक काम गर्नमा बलशक्ति तपाईँले आत्मिक बल शक्ति तपाईँ तप दिनुभएको होस् यही नै प्रार्थना गर्छु परमेशपिता आत्मिक भोजन पस्किने र आत्मिक भोजन खाने भन्नु दुवैको दो माझमा तपाईँ हाम्रो साथमा रहनुभएको होस् यही नै प्रार्थना गर्दछु जीवितेशु उच्च पवित्र नाउँमा हुन्छ अब यो म यो आत्मिकी भोजन पस्उनुको लागि म यहाँ हाम्रो आदरणीय सर माधव सरले दिँदा हामी उहाँलाई जोरदार तालीको साथ हामी स्वागत गर्नेछौँ सबैले लिनुहुनेछ सबैजनालाई जयमस्जी आज यसरी यो साँझको समयमा हाम्रो एल्कना दाई घरमा यसरी सेवाकाई सङ्गति गर्न पाउँदा एकदम खुसी लागिरहेको छ प्रभु यसरीले भन्नुहुन्छ होइन हेर म ढोकामा आएर चाहिँ ढकढकाउँछु होइन यदि कसैले मेरो स्वर सुनेर ढोका खोल्छ भने म त्यससँग चाहिँ भोजन खानेछु त्यससँग हिडुल गर्नेछु भने प्रभु यस्वले प्रतिज्ञा गर्नुभएको छ आज प्रभुले जुन ढोका ढकढकाउनु भयो हाम्रो हृदयको ढोका हामीले खोल्यौँ र आज हाम्रो जीवनमा चाहिँ प्रभु यशु हुनुहुन्छ हामी जहाँ जान्छौँ प्रभु यसु सँगसँगै हामीसँग जानुहुन्छ भने अनि हामीभित्र रहेर परमेश्वरले काम पनि गर्नुहुन्छ अनि यहाँ बुवा हुनुहुन्छ बुवाको नाम चाहिँ के हो तहतसिंह थापा महतसिंह महत सिंह महत थापा था था बुवालाई पनि आज प्रभु प्रवेश्वले भन्नुहुन्छ हेर म तिम्रो अगाडि चाहिँ तिम्रो हृदयको ढोका ढकढकाउँछु यदि तिमीले तिम्रो हृदयको ढोका खोल्छौ भने चाहिँ म तिमीसँग आएर बास गर्न चाहन्छु हिडुल गर्न चाहन्छु भोजन खान चाहन्छु भनेर उहाँलाई भन्नुहुन्छ होइन परमेश्वरलाई महिमा भएको होस् प्रवेश्वर ख्रिसलाई पछ्याउनु भनेको चाहिँ आफूले आफूलाई एउटा भनौँ न ठुलो एउटा जोखिम उठाएर हिँड्नु हो किन जोखिम उठाएर हिँड्नु हो भन्दाखेरि चाहिँ किन भन्दाखेरि हिँडिसकेपछि गन्तव्यमा पुगिसकेपछि त्यहाँ चाहिँ एउटा छुट्टै छुट्टै किसिमको एउटा आनन्द खुसी छुट्टै किसिमको एउटा वातावरण परमेश्वरले हामीलाई दिनुहुन्छ तर जब हामी त्यो जोखिम उठाएर हिँडिसक्छौँ त्यसपछि मात्र अनि यसो क्रिसले आफ्नो जीवनकालमा रोगी बिरामीलाई निको पार्ने काम मात्र गर्नु भएन होइन भुत धपाउने काम मात्रै गर्नु भएन मानिसलाई खुवाउने पियाउने काम मात्रै गर्नु भएन तर उहाँले चेतावनी पनि दिनुभयो यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफूले आफूलाई के गर्नु पऱ्यो त इन्कार गर्नु पऱ्यो त्यसले चाहिँ मेरो क्रुस बोकेर चाहिँ अगाडि बढ्नु पऱ्यो हिँड्नु पऱ्यो मतलब मृत्युसम्म पनि चाहिँ ऊ सहनको लागि हुनको लागि चाहिँ तयारी हुनु पर्यो म ख्रिसको खातिर यसोको खातिर चाहिँ मर्न पनि तयार छु भनेर चाहिँ रेडी हुनु पर्यो यदि हामी ख्रिसलाई पछ्याउन चाहन्छौँ ख्रिससँग जिउन चाहन्छौँ ख्रिसको बाटोबाट अगाडि बढ्न चाहन्छौ भने प्रवेश्वरले त्यो चेतावनी मानिसलाई दिनुभयो होइन हो चङ्गाई छ निको छ तिमीहरूले खाना पाउँछौ प्रशस्त सबै कुरा ठिक छ तर मेरो पछि आउँदै गर्दाखेरि होसियार है तिमीहरूले आफ्नो जीवन पनि गुमाउन सक्छौ तर संसारको जीवन गुमायो भन्दैमा सबै कुरा गुमाएको होइन संसारको जीवन सैविक जीवन गुमायो भने पनि तिमीहरूले चाहिँ अनन्त अनन्तको जीवन चाहिँ तिमीहरूले पाउने छौ भनेर प्रवेश्ले भन्नुभयो अनि अझै प्रवेशुले भन्नुभयो है तिमीहरूले चाहिँ मानिसको पुत्रको देह खानुपर्छ मानिसको पुत्र चाहिँ पुत्रको चाहिँ रगत पिउनुपर्छ होइन तब मात्रै तिमीहरूको तिमीहरूसँग चाहिँ जीवन हुनेछ भन्न खोजेको चाहिँ क्रिस हाम्रो निम्ति उहाँ चाहिँ मर्नुहुन्छ उहाँ गाडिनुहुन्छ फेरि जीवित भइ उठ्नुहुन्छ होइन उहाँले हाम्रो निम्ति रगत बगाउनु भएको मर्नु भएको त्यो सम्झनामा चाहिँ हामीले होइन के खाने त रोटी भाँचेर खाने कुरा दाँक्रास खाने कुरा चाहिँ प्रविशीले गर्दै हुनुहुन्थ्यो अनि यस्ता कुराहरू गर्दै गर्दाखेरि यस्तो चेतावनीहरू दिँदै गर्दाखेरि चाहिँ मानिसलाई असह्य भयो कसरी हुनसक्छ र यस्तो कुराहरू कसरी हामी चाहिँ उहाँको देह खाने कसरी हामी हाम्रो क्रुस बोकेर हिँड्ने यो त एकदम गाह्रो भयो मेरो त परिवार छ चा, मेरो चाहिँ घरमा श्रीमती छ मेरो घरमा बुवा हुनुहुन्छ मेरो आमा हुनुहुन्छ छोराछोरी हुनुहुन्छ होइन मेरो गाउँ समाज आफन्त छ त्यसलाई त्यागेर म कसरी आउने हुन सक्दैन भनेर त्यसपछि कति मानिसहरूले चाहिँ येसुख्रिसलाई छोडेको छ हजारौँ हजारले पछ्यायो तर यसरी यसु ख्रिसले चा। अजार चाहिँ चे, चेतावनी दिँदाखेरि चाहिँ फेरि हजारौँ हजार चाहिँ मानिसहरू चाहिँ पछाडि परेको छ है अनि आज त्यस्तै हाम्रो समाजमा पनि हाम्रो देशमा पनि हुन्छ सुरुको दिनमा चाहिँ हजारौँ हजारले पछ्याउँछ अनि जब जब सङ्कष्ट आइपर्छ अघि बिहान हामीले हेर्दैथ्यौँ समस्याहरू आइपर्दाखेरि चाहिँ मानिसहरू चाहिँ परमेश्वरबाट पछाडि हटेको हामी पाउँछौँ त्यस्तै घटना यो यौना छ अध्यायमा भएको छ अनि छ अध्यायको छैसठी पदमा आउँदै गर्दाखेरि चाहिँ त्यहाँ यशु प्रभुले चाहिँ है चेलाहरूमध्ये धेरै पछि हटेको छ छको छैसठीमा छको छैसठीमा चाहिँ यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे भनेर भने चाहिँ छैसठीमा र छ सय छैसठी भनेको चाहिँ एउटा यो के हो त भन्दाखेरि भनौँ न विरुद्ध क्रिसविरुद्ध विरुद्ध एउटा चिन्ह पनि हो सिक्स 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 भन्छ नि यसको मतलब चाहिँ धेरैजना पछि हट्ने छ जब चाहिँ यो छ सय छैसठीको समय आउनेछ त्यसपछि धेरै पजना पछि हट्नेछ र यो यौना छको छैसठीमा पनि त्यस्तै लेखेको छ होइन यसपछि उहाँको चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे भने अनि जब हजारौँ हजारले यसु ख्रिस्टको पछि हिँड्न छोड्छ त्यसपछि येसु प्रभुले चाहिँ चेलाहरूलाई भन्नुहुन्छ बाह्रै चेला चेलाहरूलाई बाह्रजना चेलाहरूलाई उहाँले भन्नुहुन्छ सडसठी पदमा होइन है के तिमीहरू पनि मलाई त्यागेर जाने भनेर चाहिँ बाह्रजनालाई भन्नु जसलाई चाहिँ उहाँले नाम काटेर बोलाउनु भएको थियो ए पत्रुस मेरो पछि लाग ए यहुन्ना ए याकुब मेरो पछि लाग भनेर चाहिँ जसले चाहिँ जसलाई चाहिँ उहाँले चाहिँ नाम काटेर चाहिँ बोलाउनु भएको थियो अनि तिनीहरूलाई चाहिँ प्रवेशले सोध्नुहुन्छ चा, के तिमीहरू पनि मलाई त्यागेर जाने तर सिमोन पत्रुसले जवाफ दिए हे प्रभु हामी कस कहाँ जाऊ तपाईँसित अनन्त जीवनको वचन छन् त्यसपछि सिमोन पत्रुस भन्ने एकजना चेलाले चाहिँ उठेर भन्छ प्रभु अब हामी कस कहाँ जाऊ यसको मतलब चाहिँ पत्रुसले आफ्नो जीवनकालभरिमा चाहिँ थुप्रै ठाउँहरूमा थुप्रै व्यक्तिहरूमा भरोसा राखिसकेको थियो थुप्रै मानिसहरूलाई हेरिसकेको थियो थुप्रै देवी देवीदेवताहरूमाथि चाहिँ विश्वासका कुराहरू गरिसकेका थियो अनि ऊ अब चाहिँ होइन अन्त्यमा अब सबै कुराहरूबाट चाहिँ उसले भने जस्तो चाहिँ उत्तर नपाएको कारणले गर्दाखेरि भने जस्तो जीवन नपाएको कारणले गर्दाखेरि उसले भन्छ कि अब हामी कस कहाँ जाउँ है त्यहाँ पनि गयो त्यहाँ पनि गयो उहाँ पनि गयो पल्ल होइन कहाँ कहाँ हुन्छ सबै ठाउँमा हामीले धाइसक्यौँ सबै देवीदूतालाई धाइसक्यौँ अब होइन अनन्त जीवन दिने वचन चाहिँ कसँग छ त तपाईँसँग मात्रै छ प्रभु अब हामी कसै कहाँ जाँदैनौँ भनेर चाहिँ पत्रुस भन्ने एउटा चेलाले भन्छ अनि र हामीलाई विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ हेर्नुहोस् है पत्रुसले भन्छ तपाईँ मात्र परमेश्वरको पवित्र जन परमेश्वरको पुत्र हुनुहुन्छ भनेर यसरी विश्वास गर्छन् सत्तरी पदमा यसोले तिनीहरूलाई जवाफ दिनुभयो कि म आफैले तिमीहरू बाह्रैजनालाई छानेको होइन र र तिमीहरू मध्येको एकजना चाहिँ दियावलस हो भनेर चाहिँ त्यसपछि सत्तरी पदमा उहाँले फेरि पनि प्रश्न गर्दै हुनुहुन्छ है जब पत्रुषले यो कुरा भन्छ अब तपाईँ मात्रै अनन्तको जीवनको वचन छ तपाईँसँग हामी तपाईँसँगै हिँड्छौँ तपाईँसँगै जिउँछौँ तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ भनेर जब भन्छ त्यसपछि प्रभु येशुले फेरि उनीहरूलाई उनीहरूलाई भन्नुहुन्छ कि ठिक छ तिमीहरूले यो कुरा भन्छौ होइन मैले तिमीहरूलाई छाने चुने तर तिमीहरू तिमीहरूमध्ये नै कोही कोही यस्ता छन् जसले चाहिँ मलाई के गर्दैछन् त धोका दिँदैछन् होइन जसले चाहिँ मलाई चाहिँ के गर्दैछन् त पक्राई पक्राउ दिने काम गर्दैछ होइन जसले चाहिँ मलाई चाहिँ तिमीहरू मध्येको एकजना चाहिँ दियाबलस हो भने चाहिँ दियावलस भनेको चाहिँ शैतानबाटको चाहिँ हो होइन शैतानबाट तिमीहरूले चाहिँ काम गर्दै सैतानले तिमीहरूको जीवनमा काम गर्दैछ तिमीहरूमध्ये एकजनालाई प्रविष्ले पनि भन्नुहुन्छ अर्थात् भन्न खोजेको चाहिँ हामी जतिसुकै परमेश्वरमा जुरमुर आए तापनि जोसिलो भए तापनि प्रभुले यही भन्नुहुन्छ कि तिमीहरूको जीवनमा यस्ता यस्ता समस्याहरू आउँछ जुन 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 समयमा चाहिँ दियावाला सैतानले हाम्रो जीवनमा काम गर्न सक्छ त्यतिखेर चाहिँ होसियार हो त्यतिखेर चाहिँ इन्कार गर्नुपर्छ है भन्ने कुरा चाहिँ आज हामी यहाँ यस पदबाट चाहिँ बुझ्न सक्छौँ अब आज विशेष गरेर तपाईँको माझ मैले राख्न चाहेको सयौँले हजारौँले येसुलाई पछ्याउलान् तर येसु ख्रिसबाट जब चेतावनी पाउँछन् होइन जब उहाँबाट चाहिँ हामी जाँची नपुग्छौँ खारी नपुग्छौँ त्यसपछि फेरि पनि सयौँ हजारौँले प्रभुलाई त्याग्न सक्छ होइन अनि प्रभुले हामीलाई फेरि पनि सोध्नुहुन्छ के तिमीहरूले पनि त्याग्ने अनि हामीले आज यही भन्नुपर्छ कि पत्रुसले जस्तो प्रभु हामी कस कहाँ जाउँ तपाईँसँग के के को वचन छ त अनन्त जीवनको वचन छ भनेर हामीले भन्नु पऱ्यो हामीले बुझ्नुपर्ने कुरा यही नै हो आजको दिनमा होइन यो वचनलाई म यत्तिकै राख्न चाहन्छु यो समय फेरि पनि अनि भाइ अमुले लिनुहोस् है धन्यवाद है जय जयमिश्री सबैजनालाई